नमस्कार, माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संविधान कार्यान्वयनको सन्दर्भमा तीनवटा निर्वाचन सम्पन्न गराउनुपर्ने, जसमध्ये स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। जनप्रतिनिधिहरू आफ्नो कार्यक्षेत्रमा काम गर्दै आउनु भएको छ। प्रदेश र केन्द्रीय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले तयारी गरिरहेको छ। प्रदेश र प्रतिनिधि सभाको मनोनयन पत्र हिजोबाट दर्ता आरम्भ भइसकेको छ। मङ्सिर 10 र 21 गते हुने सो निर्वाचनको सबै तयारी पूरा भइसकेको आयोगले जनाएको छ र त्यस क्रममा अन्य व्यवस्थापनका कामहरू पनि धमाधम भइरहेको छ। स्थानीय निकाय अन्तर्गतका जनप्रतिनिधिहरूले पहिलो चरणमा सम्पन्न भएको वैशाख 31 पछिको यो 4 महिनाको अवधिमा के कस्ता कामहरू गर्दै हुनुहुन्छ? सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने गरी व्यवस्था भएको, स्थानीय तहको व्यवस्थापनबाट जनता कतिको सन्तुष्ट छन्, जनप्रतिनिधिले कुन तरिकाले काम गर्न पाएका छन्, आज हामी सो विषयमा केन्द्रित रहेर यहाँहरु समक्ष संवाद प्रस्तुत गर्नेछौं। संवादका लागि ललितपुर जिल्ला स्थित महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ अहिले संवादका लागि स्टुडियोमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ। धेरै धन्यवाद छ तपाईं र तपाईंको पपुलर माउन्टेन टेलिभिजनलाई। स्थानीय तहमा काम गर्न कतिको सहज र कति कठिन छ? स्थानीय तहमा काम गर्नलाई कति सहज र कति कठिन भन्दा पनि हामी हरेक कठिनाई र हरेक चुनौतीलाई अवसरको रूपमा परिणत गर्छौं भनेरै हामी चाहिँ स्थानीय तहको निर्वाचनमा होमिएका हौं र त्यो होमिए अनुसार हामी निर्वाचित भएर पनि आयौं र निर्वाचित भएर आइसके पश्चात हामीले जुन संविधानको प्रदत्त अधिकारहरू स्थानीय तहको सञ्चालनको लागि जति पनि ए अधिकारहरु प्रत्याजित गरिएको छ, त्यो प्रत्याजित अधिकारहरुलाई जनता समक्ष पुर्याउनको लागि हामीले हाम्रो कार्यक्रमहरुलाई अगाडि बढाएर लागिरहेका छौं र हरेक चुनौती र हरेक कठिनाईलाई एउटा अवसरको रूपमा हामीले चाहिँ परिणत गर्ने हाम्रो प्रयत्न जारी छ। हुन त तपाईहरु जनताको माझ साझा प्रतिनिधिको रूपमा काम गर्दै हुनुहुन्छ। यसअघि कर्मचारीले 20-22 वर्ष जति सञ्चालन गरे, स्थानीय निकायलाई सञ्चालन गर्न तपाईले अहिलेको कर्मचारी वर्गबाट कुन प्रकारको सहयोग प्राप्त भएको छ र जनताका अपेक्षाहरू कसरी तपाईले पूरा गर्दै हुनुहुन्छ? अब अहिले स्थानीय तहको निर्वाचन नभएको झनै 15 वर्ष भयो र 15 देखि 20 वर्षको बीचमा जुन स्थानीय तहहरू जुन जनप्रतिनिधि विहीन अवस्थामा जति पनि रहेको थियो, त्यो अवस्थामा जुन कर्मचारीहरूले विकास निर्माणदेखि प्रशासनिक कामहरु सञ्चालन गरिरहेको अवस्थामा हामी जनप्रतिनिधि आइसकेपछि अलिकति केही हदमा सुरुमा कर्मचारी र जनप्रतिनिधि बीचको असहजता थियो र त्यो असहजतालाई मैले मेरो नगरपालिका भित्र त्यसलाई सहजतामा परिणत गर्नको लागि कर्मचारीहरुसँग बसेर हरेक बैठकहरु, हरेक उहाँहरुलाई चाहिँ मोटिभेसन गर्ने र त्यसपछि हामी निर्वाचित भएर आउनुको कारण र हामी निर्वाचित भएपछि जनताको अपेक्षा जुन छ त्यो अपेक्षालाई पूरा गर्नुको साथसाथै विकास निर्माणलाई पनि द्रुत गतिमा अगाडि बढाउने पर्ने भएकोले गर्दा हामी निर्वाचित जनप्रतिनिधिको स्पिरिटमा हामीसँग भएका कर्मचारीहरू पनि हिन्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले कर्मचारीहरूको असहजतालाई पनि सहजतामा परिणत गर्न विभिन्न किसिमका प्रयासहरू हामीले गर्यौं। त्यो अनुसार अहिलेको अवस्थामा कर्मचारीहरू पनि हाम्रो स्पिरिटमा अगाडि बढिरहनु भएको छ र हिजोको जस्तो चाहिँ असहज अवस्था थियो आज त्यो असहज अवस्था छैन र कर्मचारीले पनि जुन हामीले निर्माण गरेका नीतिहरू छन्, हामीले तयार गरेका जुन कार्यक्रमहरू छन्, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि कर्मचारीहरूले पनि आफ्नो लेभलबाट अहिले चाहिँ के भन्दाखेरि अगाडि बढेर बढिरहनु भएको छ। यो 4 महिनाको अवधिमा यहाँले पाउनु भएको जुन समय कम होइन, हैन? मान्छे त अब जनप्रतिनिधिहरूका लागि त्यो 100 दिन हनीमुनको पिरियड भनिन्छ, तर तपाईहरुले यो 4 महिना पाउनुभयो। वैशाख 31 गतेबाट आजको यो 6 गतेसम्मको अवस्थामा जनतालाई, उहाँहरुले तपाईलाई दिएको मतको जुन एउटा आशा र भरोसा सँगसँगै विश्वास पनि गरेका थिए ती कुराहरुमा के काम गरेर देखाउनुको ४ महिना भित्र अलिकति त्यसलाई बुदागत रूपमा प्रस्तुत गर्दिनु त। ४ महिना हामी वैशाख ३१ गते निर्वाचित भयौं र निर्वाचित भइसकेपछि ज्येष्ठ ८ गते मैले पदभार ग्रहण गरेँ। पदभार ग्रहण गरेर आइसके पश्चात आषाढ ३१ गते सम्म जुन २ महिनाको लगभग २ महिनाको अवधिमा हिजो राजनीतिक सम्मेलनका दलका साथीहरुले जुन बजेट र नीति र कार्यक्रम बनाउनु भएको थियो त्यो नीति र कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि मैले पहल गरे। जति पनि विकास योजनाहरु अधुरो रूपमा रहेका थिए, जति पनि विकास योजनाहरु चाहिँ अगाडि बढिरहेका थिए ती बढिरहेका योजनाहरुलाई द्रुत रूपमा अगाडि बढाउने र समयमा पूरा गराउने र त्यसपछि जुन सुरु नभएका योजनाहरुलाई चाहिँ सुरु गराउन मैले २ महिना आफ्नो बुद्धि विवेक सम्पूर्ण त्यो प्रयोग गरेर हिजोको योजनाहरुलाई कार्यान्वयनतर्फ केन्द्रित गराए र यसरी केन्द्रित गराइसकेपछि वैशाख ३१ गते हामीले नयाँ नीति तथा कार्यक्रमहरु हाम्रो पालाको बजेट हामीले निर्माण गर्यौं र वैशाख आषाढ ३१ गते हामीले भव्य रूपमा एकदम सभ्य र साध्य भव्य रूपमा नगर सभा गर्यौं र नगर सभाले हामीले हाम्रो महालक्ष्मी नगरपालिकाको चाहिँ विकासको लागि हाम्रो नगरपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायहरुको चाहिँ सामाजिक रूपान्तरण सहितको आर्थिक समृद्धिको लागि हामीले एउटा चाहिँ नीति कार्यक्रम सहितको एउटा बजेट तर्जुमा गर्यौं र त्यो बजेट हाम्रो ४० करोडको हामीले अनुमानित बजेट तर्जुमा गर्यौं र त्यो ४० करोडको अनुमानित बजेटलाई कार्यान्वयन गर्नको लागि विभिन्न किसिमका योजनाहरु अगाडि बढायौं र हामीले त्यही नगर सभाबाट एउटा नगरको आमूल परिवर्तनको लागि एउटा नारा तयार गर्यौं। त्यो नारा स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर भनेर हामीले नारा तयार गर्यौं र यही नारालाई मूल आधार मानेर हामीले अल्पकालीन मध्यमकालीन र दीर्घकालीन कार्यक्रमहरु बनाउँदै छौं र बनाइरहेका छौं र यो त्यसपछि यहाँले भन्नुभयो मेयर साहब त्यो नारा जुन छ नि वास्तवमा बनाउन सजिलो छ, कार्यान्वयन गर्न एकदम कठिन छ। अहिलेका जुन अवस्थाहरु यहाँले हेर्नुभयो नगरपालिकाको धेरै जसो नगरपालिकाको समस्या उस्तो उस्तै छ, ढल पानी सडक र पुल पुलेसा यस्ता कुराहरुमा अड्किएका विकास चाहिँ बढ्न सकेको छैन। अगाडि तपाई कहाँ जनताका प्राथमिकता जुन ४० करोड रुपैयाँ भन्नुभयो त्यो ४० करोड रुपैयाँ भित्र महत्त्वपूर्ण योजनाहरु जनताले देख्ने गरी के गर्नुभयो तर्जुमा त्यो अलिकति बताइदिनु त। मैले यही कुरा भन्दै थिएँ जुन हामीले नारा तयार गर्यौं यो नारा भनेको सधैँको लागि हो। महालक्ष्मी नगरपालिका कुन दिशातिर अगाडि गइरहेको छ, हाम्रो महालक्ष्मी नगरपालिकाको भिजन के हो, मिशन के हो भन्ने कुराहरु औलाउने त्यो नारा हो। त्यसकारण त्यो नारालाई मध्यनजर गरेर त्यो नारालाई चाहिँ मूल आधारमा बसेर हामीले कार्यक्रम बनाउने जुन मैले ४० करोडको अघिको बजेट भने त्यो ४० करोडमा २० करोड त साधारण खर्चतर्फ जान्छ, त्यसपछि बाँकी रहेको १० करोड विकास बजेटको रूपमा हामीले खर्च गरेर १० करोड अनुमानित चाहिँ के भन्दा हाम्रो आन्तरिक स्रोतलाई परिचालन गरेर हामीले उठाउने लक्ष्य लिएको हौं। त्यसकारण यसरी हामीले ४० करोडको बनाएको। यसमा हामीले १० करोडमा हाम्रो नगरपालिका भौतिक पूर्वाधार बिन नगरपालिका भएको कारणले गर्दाखेरि भौतिक पूर्वाधारलाई प्राथमिकता दिएर हामीले यो चाहिँ आर्थिक वर्ष निर्माणको आर्थिक वर्ष भौतिक पूर्वाधारको आर्थिक वर्ष भनेर हामीले हरेक वडालाई हाम्रो जुन विनियोजित १० करोडको जुन विकास बजेट छ त्यो विकास बजेटलाई हरेक वडामा हामीले चाहिँ के भन्दा 80% विकास बजेटमा खर्च गर्ने र 20% चाहिँ साधारणतर्फ खर्च गर्ने भनेर हामीले चाहिँ के भन्दा नीतिगत निर्णय गर्यौं र 20% बजेट यदि खर्च भएन भने विकास बजेटमा खर्च गर्न पाइन्छ तर विकास बजेटको पैसा चाहिँ के भन्दा सामाजिक सुधारका तर्फ खर्च गर्न पाइदैन भनेर हामीले नीतिगत निर्णय गर्यौं र यो १० करोड असाध्यै सानो अमाउन्ट हो, यो अमाउन्ट ठूलो अमाउन्ट होइन तर पनि हामीले चाहिँ के भन्दाखेरि केन्द्रबाट के आउँछ, केन्द्रबाट आएको १० करोड हो। मैले जुन भने ३० करोडमा केन्द्रबाट १० करोड विकास बजेटको र २० करोड साधारण खर्चको रूपमा र १० करोड हामीले आन्तरिक स्रोतलाई परिचालन गरेर उठाउने हामीले लक्ष्य लिएर ४० करोड बनाएको हो। त्यसकारण यो बजेट ठूलो अमाउन्ट होइन तर ठूलो अमाउन्ट नहुँदै पनि हामीले त्यो बजेटलाई अधिकतम उपयोग गरेर हामीले चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिका भित्रको भौतिक पूर्वाधारहरूलाई चाहिँ जस्तो सडकको विस्तारलाई सडकको स्तर उन्नतिको लागि हामीले छुट्याएका छौं, त्यस्तै गरी ढलको सीमांकनको लागि र सर्वेको लागि छुट्याएका छौं, त्यस्तै गरी खानेपानीको लागि छुट्याएका छौं र त्यसपछि नै हामीले स्वास्थ्य क्षेत्र, स्कूल लगायत अन्य क्षेत्रहरूलाई हामीले व्यवस्थित रूपबाट अहिले यो पहिलो वर्ष भएको कारणले गर्दाखेरि थोरै अमाउन्टले पनि देखिने कामहरूलाई हामीले अगाडि बढाएर ल्याएका छौं र नेपाल सरकार लगायत विभिन्न चाहिँ अरु दात्री निकायहरुसँग हामीले समन्वय गरेर हाम्रो नगरपालिकाको समृद्धिको लागि र हाम्रो नगरपालिकाको विकासको लागि हामीले चाहिँ कुराहरु अगाडि बढाएर लगिरहेका छौं। यसरी लगिरहने सन्दर्भमा जस्तो सडक विकासले सडक डिभिजन कार्यालयले हाम्रो निश्चित सडकहरुको कालेपत्र गरिदिने यो हामीसँग चाहिँ के भन्दाखेरि चाहिँ एउटा सम्झौता अनुसार चाहिँ सर्वे काम सकिसकेको छ। त्यस्तै गरी खानेपानी तथा ढल निकास विभागले के गर्दिएको छ भन्दा ढलको सर्वेको लागि एउटा निश्चित रकम छुट्याएर सर्वेको लागि गरिदिसकेको छ। त्यस्तै गरी पुलहरुको लागि पनि के भन्दाखेरि हामीले चाहिँ सडकदेखि लिएर चाहिँ उपत्यकासँग समन्वय गरेर 5 वटा पुलहरुको लागि पनि हामीले बजेट विनियोजित गरिसकेका छौं। यसरी हाम्रो नगरपालिकालाई विनियोजित 10 करोड अमाउन्ट नहुँदा नपुग हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सरकारी निकाय लगायत अन्य निकायहरुसँग समन्वय गरेर हाम्रो नगरपालिकाको विकासको लागि चाहिँ हामीले कामहरु अगाडि बढाइरहेका छौं। धेरै जसो नगरपालिकाहरु जो छन् नि त्यो अब जनताले राति सुतिरहेका थिए, गाविसमा बसेका ती जनता एकैचोटि नगरपालिका घोषित भइसकेपछि बिहान मात्रै थाहा पाए। सरकारले आफ्नो परिबन्धमा परेर र वा राजनीतिक दाउपेचका हिसाबले र विकास निर्माणको चाहनाको हिसाबले केही ठाउँमा जनताको मागले गर्दाखेरि पनि नगरपालिकाहरू चाहिँ घोषित गरिएर यो नगरपालिकाको जुन साधन र स्रोत छ त्यो असीमित छ होइन भनेर मान्छे भन्छन्, लिमिटेड छ, त्यो चाहना चाहिँ असीमित छ। त जनताको असीमित चाहना लिमिटेड यो साधन स्रोत भित्र चाहिँ गर्नुपर्ने कामको आधारमा यहाँको नगरपालिका मात्र होइन देशका अन्य नगरपालिकामा पनि जसरी यहाँले 40 करोडको बजेट भन्नुभयो, विकासतर्फ चाहिँ 10 करोड हुनुभयो, 25% को मात्रै विकासको कुरा छ। 10 करोड चाहिँ उठाउने लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ। त्यो 10 करोड उठ्छ उठ्दैन आफ्नो ठाउँमा छ, तर यहाँहरूले चाहिँ प्रयास गर्नुहुन्छ। जनताको भनाइ के हुन्छ भन्दाखेरि खालि हामीसँग कर उठाउँछ, विकासका नाउँमा चाहिँ विभिन्न प्रकारका बाँधिएका व्यवस्थापनभित्र चाहिँ घेराबन्दी गरिन्छ, तर इन्सेन्टिभ जनताले पाउने कुराहरू राम्ररी न ढलको व्यवस्था भएको छ, न पानीको व्यवस्थापन भएको छ, न सडक सफाईको, न बिजुली बत्ती, धेरै कुराहरू यो भित्र पर्छन्। सार्वजनिक शौचालयको पनि अभाव रहेको छ भन्छन्। यो अवस्थामा तपाईँको नगरपालिका महानगरपालिकासँग जोडिएको र राजधानीको भित्र एउटा सेरोफेरो भित्र बसेको हुनाले जनतालाई कुन ढङ्गले सेवा प्रदान गर्ने भरपर्दो व्यवस्थापन गर्नुहुन्छ? हैन, सबैभन्दा पहिला त के कुरालाई हामीले बुझ्नुपर्छ भने पहिलो कुरा त नेपाल सरकारले जुन नगरपालिका घोषणा गर्यो त्यो पहिला पूर्वाधारविहीन अवस्थामा घोषणा गर्यो र कुनै पनि नगरपालिकालाई घोषणा गर्नु अगाडि हामीले के भनिरहेको थियौँ नि पूर्वाधार सहितको नगरपालिका हुनुपर्छ भनेर। हाम्रो नगरपालिका मंसिर 16 गते 2071 सालमा स्थापना गर्यो। त्यतिखेर तत्कालीन 5 वटा गाविसलाई जोडेर चाहिँ एउटा नगरपालिका बनाए जुन नगरपालिकाको कुनै पनि पूर्वाधार थिएन, भौतिक पूर्वाधार थिएन। इभन एउटा चाहिँ के भन्दाखेरि नगरपालिका सञ्चालनको लागि कार्यालय समेत भाडामा बस्नुपर्ने अवस्था थियो। यसरी हामी भाडामा बसेर काम गरिरहेका छौं। अब जे जस्तो भए पनि नेपाल सरकारले जब घोषणा गरिसक्यो नगरपालिका भनेर 5 वटा गाविसलाई मिलाएर अब हामी फर्केर फेरि गाविसमा अथवा जान सक्ने अवस्था छैन भने भएको साधन र स्रोतलाई अधिकतम उपयोग गरेरै हामीले चाहिँ के भन्दाखेरि जनताको इच्छा र आकांक्षा पूरा गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ र गरिरहेका छौं। र जस्तो सबैभन्दा पहिला हामीले हाम्रो नगरपालिकाबाट जनतालाई दिने चुस्त सेवाहरूलाई प्रशासनिक सुधारतर्फ मेरो ध्यान केन्द्रित गरेँ र प्रशासनिक सुधारतर्फ जब हामीले ध्यान केन्द्रित गरिसके पछाडि अहिले नगरपालिकाले दिने कुनै पनि सेवाहरू चाहिँ के भन्दा चुस्त दुरुस्त रूपमा चाहिँ हिजो महिनौँ दिन लाग्यो भन्ने सेवाहरू आज के भन्दा कि नक्सा पास जस्तो काम पनि के भन्दा अधिकतम 7 दिनभित्र हाम्रो नगरपालिकाले अहिले हामीले नक्सा पास दिइरहेका छौं। यदि सबै डकुमेन्टहरू नगरपालिकाले माग गरेका सबै डकुमेन्टहरू कागजातहरू चाहिँ पूरा गरेर यदि कुनै पनि सेवाग्राही आउनुहुन्छ भने त्यो सेवालाई हामीले तत्कालीन रूपमा हामी अधिकतम 7 दिनभित्र हामीले दिइरहेका छौं। 94 दिनमै हाम्रो नक्साबासको सबै काम पूरा गरिरहेका छौं। त्यसैगरी अन्य प्रशासनिक कामतर्फ हाम्रो कर्मचारीहरूले साथीहरूले चाहिँ चुस्त दुरुस्त रूपमा सेवाग्राहीहरूलाई दिइरहनु भएको छ र जुन सेवाले पनि एक किसिमको प्रभाव पोजिटिभिटी चाहिँ अगाडि बढिरहेको छ जनताहरुमा। भने दोस्रो अब हामीले देखिने गरी दिने कामहरु भनेको जुन अघि तपाईले उल्लेख गर्नुभएका यो कमन समस्या हो, देशकै समस्या हो। त्यो राजधानी होस् या ठूला महानगरपालिका होस् या नगरपालिका या भर्खर चाहिँ के भन्दाखेरि न्यूली बन्ड नगरपालिका हाम्रो जस्तो यो साझा समस्या हो। यो साझा समस्यालाई सम्बोधन गर्नको लागि जनता र नगरपालिका एकाकार भएर अगाडि बढ्नुपर्छ। अब हामी करको नगरपालिकाले जुन कर मात्रै लगाउँछ भन्ने सन्दर्भमा जुन कुराहरु गरिरहनु भएको छ, कर हामीले त्यस्तो धेरै किसिमबाट लगाएको छैनौं। नगरपालिका स्थापना भइसकेपछि नै नगरपालिकाले करमा जानु पर्थ्यो, तर हाम्रो मात्रै नगरपालिका एउटा त्यस्तो नगरपालिका जुन नगरपालिका मालपोत मात्र उठाएर बसेको अवस्था थियो। तर अब जब नगरपालिका घोषणा भइसकेपछि नेपाल सरकारले दिएको नियम अनुसार कि त घर जग्गा करमा जानुपर्छ कि त एकीकृत सम्पत्ति करमा जानुपर्छ र अहिले नयाँ निर्माण भएका सबै नगरपालिकाहरूलाई त नेपाल सरकारले नै स्पष्ट रूपमा भनेको छ कि तपाईहरु सबै एकीकृत सम्पत्ति करमा जानुपर्छ भनेर। त्यो हिसाबबाट हाम्रो नगरपालिका हामी पनि के भन्दाखेरि हाम्रो नगरसभाबाट हामी एकीकृत सम्पत्ति करमा गएका छौं र यो एकीकृत सम्पत्ति कर वैज्ञानिक र प्रगतिशील छ र यसमा हामीले करको दायरा धेरै बनाएका छैनौं। कर धेरै लगाउने गरेका छौं, करलाई न्यूनतममा राखेका छौं तर दायरालाई फराकिलो बनाएका छौं, जसले गर्दा करमा चाहिँ के भन्दा सबै जनताहरु करको दायरामा अटाउन सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ के भन्दा करको रेट कम गरेर दायरालाई फराकिलो बनाएका छौं। यसरी हाम्रो नगरपालिकामा पहिलो रूपमा हामीले कर यो वर्षदेखि चाहिँ एकीकृत सम्पत्ति करको चाहिँ उठाउने थालनी गरेका छौं र त्यो कर उत्साहप्रद रूपमा चाहिँ उठिरहेको अवस्था छ। त्यसपछिबाट अर्को आम्दानीको रूपमा आउने भनेको घर नक्सा पास हो। त्यसैगरी अरु आयकरहरुको तर्फ एउटा करहरुको छ, त्यही करहरुको आधारमै हामीले 10 करोड चाहिँ उठाउन सक्छौं भनेर भनेका छौं। यो उठेको रकम जुन एकीकृत सम्पत्ति करबाट जुन उठ्छ त्यो उठेको रकम नगरपालिकाले आफ्नो राख्दैन। त्यो नगरपालिका जुन वडाबाट जति रकम उठेको छ त्यसको 70% त्यही वडाको विकासको लागि दिने भनेका छौं। जस्तो 1 नम्बर वडाबाट मानव 1 करोड रुपैयाँ उठायो भने 1 करोडको 70% चाहिँ के भन्दाखेरि 1 नम्बर वडामा जान्छ र त्यसपछि अर्को वडामा जति उठाउँछ त्यसको 70% जान्छ र बाँकी 30% मात्र के भन्दाखेरि हाम्रो चाहिँ सेन्ट्रल बास्केटमा राख्छौं नगरपालिकाको। र त्यो 30%ले अर्को जुन ठाउँमा कर उठ्दैन, जुन ठाउँमा चाहिँ विकास चाहिँ नितान्त जरुरी छ, त्यो 30%को बास्केट चाहिँ त्यो ठाउँमा हामी युज गर्छौं। यसरी चाहिँ के भन्दाखेरि समग्र नगरपालिकाको विकासको लागि चाहिँ हाम्रो त्यो कलेक्टेड जुन चाहिँ उठ्ने जुन करको रकम छ त्यो रकमलाई चाहिँ हामी विनियोजित गर्छौं। यसरी विनियोजित गर्दै जाने क्रममा अहिले हामीले खानेपानीको सम्बोधनको लागि जुन चाहिँ हामीले केयुकेएलसँग पनि कुरा भएको छ, अहिले इमाडोलको चाहिँ लागि 2nd फेजमा दिने भनेर भनेको छ। त्यसपछि ललितपुर महानगरपालिकाले जब त्यो केयुकेएलको पानी खान उपभोग गर्नुहुन्छ, त्यो उपभोग गरिसकेपछि यता दुधकोशी र फर्पिङबाट आउने पानीलाई खानेपानी विभागसँग र त्यही ललितपुरजीको मेयरसँग मेरो कुरा भएको छ, त्यसलाई चाहिँ के भन्दा चापागाउँ ग्रिडमा राखेर त्यो चाहिँ के भन्दा यता हाम्रो नगरपालिकातिर ल्याउने कामहरु हामीले। पानी वास्तवमा एकदम महत्त्वपूर्ण कुरो हो, यो नभए हुँदैन। बिहान उठ्ने बित्तिकै मान्छेले पानी चाहिन्छ, राति सुत्ने बेलासम्म पानीको खाँचो सबैले पर्ने हुनाले यहाँहरुले जुन कर उठाइराख्नु भएको छ त्यसलाई जुन पानीमै पहिला केन्द्रित गर्नुभयो भने आम जनताको चाहना मध्ये 50% जति चाहना पूरा हुन सक्ने सम्भावना धेरै जसो ठाउँमा यस्ता व्यक्त गरिएको छ। म यहाँसँगको यो प्रसंग चाहिँ जोड्ने छु केही बेरको व्यापारिक विश्रामपछि। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ रामेश्वर श्रेष्ठ, महालक्ष्मी नगरपालिकाका मेयर, जसले विकास निर्माण र त्यो ठाउँको अवस्था सँगसँगै देशभरका अन्य नगरपालिकाहरूले बेहोर्नुपर्ने साझा समस्याको बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ दर्शकवृन्द। अहिले हामी माउन्टेन संवादमा छौं र संवादमा हुनुहुन्छ महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ। मेयर साहब, पुनः यहाँलाई स्वागत छ। हस्त, धन्यवाद छ। यो स्थानीय तहमा काम गर्न त्यति सहज छैन वास्तवमा, तर यहाँले सहज ढङ्गले काम गर्न पाएको भनेर अघि बताउनुभयो। सिंहदरबारको अधिकार गाउँघरसम्म पुर्याउने भनेर प्रचार धेरै भयो। के कस्ता अधिकारहरू गाउँघरसम्म आएको, परिवर्तनका अनुभूति जनताले कसरी पाइरहेको छ एकचोटी त्यो बताइदिनु त। अब सिंहदरबारको अधिकार गाउँघरमा घरघरमा भनेर भने के भन्दा जुन संविधानले प्रदत्त अधिकार छ, जति पनि अधिकार हिजो जस्तो हाम्रो अब नगरपालिकाभित्रका कुनै पनि जनसमुदायहरू जस्तो शिक्षा सम्बन्धी कुनै पनि कामहरू गर्न जानु पर्यो भने उहाँहरू कहाँ जानुपर्थ्यो भन्दा ललितपुर आउनुपर्थ्यो केन्द्रमा। त्यसपछि स्वास्थ्यसँग सम्बन्धित कुनै पनि कामहरू लिएर आउनु पर्यो भने उहाँहरू आउनुपर्थ्यो ललितपुर जिल्लामा अथवा राजधानी, त्योभन्दा माथि भने अन्य राजधानी। अब त्यस पछाडि अब ती सबै कामहरू चाहिँ के भन्दा हाम्रो नगरपालिकाभित्र नै उहाँहरूले त्यो सुविधाहरू पाउने भएको कारणले गर्दा घर आँगनबाटै त्यो सेवा पाउनु नै के भन्दा सिंहदरबारको अधिकार चाहिँ के भन्दाखेरि एक किसिमबाट चाहिँ जनताहरूको आँगनमा आएको हो भन्ने कुरा हो। जस्तो बाहिरकोलाई चाहिँ यो अझै धेरै चाहिँ सार्थकता हुन्छ। जस्तो डोटीको जनताहरूको कुनै काम गर्नुपर्दा काठमाडौँ आउनुपर्दा, कुनै विकास एउटा माग्नुपर्दा काठमाडौँ आउनु पर्थ्यो भने कुनै 10 करोडको 5 लाख 10 लाखको बजेट माग्नु पर्यो भने डोटीदेखि काठमाडौँ आउँदा उहाँहरूको एउटा टिम आउँदाखेरि नै लाग्थ्यो होला चाहिँ 50,000 रुपियाँ खर्च। तर उहाँहरूले आज त्यहीँ पाउने भएकोले हामी उपत्यकाभित्रको भएको मानिसहरूलाई चाहिँ त्यति धेरै अधिकार यहीँ आइसकेको होइन कि भन्ने अनुभूति चाहिँ हुन्छ। किन भन्दाखेरि अब जस्तो हाम्रो चाहिँ ठाउँको मान्छेलाई ललितपुरमा पुग्न, पाटन बजारमा पुग्न त्यति धेरै लाग्दैन, 1 घन्टामा हामी पुग्न आउन जान सक्छौँ। त्यसले गर्दाखेरि त्यति हुँदैन। तर सिंहदरबारको अधिकार घर आँगनमा भनेको चाहिँ सिंहदरबारबाट दिने जुन सेवा शर्त सुविधा छ, जस्तो नागरिकतादेखि लिएर सिफारिसदेखि लिएर नक्सापासदेखि लिएर जुन गर्ने कामहरू लगायत अन्य कामहरू जुन छ, जस्तो अब सिडिओ कार्यालयमा गएर गर्नुपर्ने काम, जिल्ला जनस्वास्थ्यमा आएर गर्नुपर्ने काम, अनि जिल्ला ऐन कानुन बनाउने अधिकार पनि दिएको छ। के बनाउनु भएको छ तपाईँहरु? पुरै हामीले ऐन कानुनहरू, हामीले 7वटा ऐन कानुनहरू बनाएर हामीले स्थानीय कार्यविधि बनाएर आएको छौँ। त्यो कार्यविधि हामीले नगर सभाबाटै हामीले अनुमोदन गरेका छौँ। जस्तो आर्थिक ऐन बनाएका छौँ। आर्थिक ऐन बनाइसके पछाडि त्यसबाट जुन संविधानले प्रदत्त गरेका जुन अधिकारहरू छ, जस्तो कर उठाउने, जस्तो एकीकृत सम्पत्ति कर सम्बन्धी दिग्दर्शन हामीले बनाएका छौँ। त्यस्तै गरी आएर चाहिँ के अन्य करहरू उठाउनको लागि हामीले कार्यविधिहरू बनाएका छौँ। त्यस्तै गरी चाहिँ के भन्दाखेरि हामीले नगर प्रहरीहरू सम्बन्धी ऐन बनाएका छौँ। त्यस्तै गरी चाहिँ अन्य कार्यविधिहरू बनाएका छौँ। त्यो कार्यविधिको मातहतमा रहेर हामीले कामहरू गर्छौँ। त्यस कारण के भन्दा स्थानीय तह चाहिँ एउटा चाहिँ स्थानीय सरकार भनेको कारण किन भन्दा यो अटोनोमस छ। यो अटोनोमस भएको कारणले गर्दाखेरि यसले आफ्नो परिधिभित्र, आफ्नो एरियाभित्र कुनै पनि किसिमको सेवा शर्त र सुविधा प्रदान गर्नको लागि आवश्यक ऐन कानुन र कार्यविधि बनाएर अगाडि बढाएर लान सक्छ। त्यो अगाडि बढाएर लाने क्रममा हामीले चाहिँ ऐन कानुनहरू बनाएर चाहिँ हाम्रो सेवालाई हामीले चुस्त दुरुस्त बनाएका छौँ र हाम्रो सेवालाई प्रभाव गरेका छौँ। तर एउटा चाहिँ के भन्दा सेवा प्रभाव गर्ने क्रममा हामीसँग हुने चाहिँ एउटा समस्या भनेको के भन्दाखेरि जस्तो अघि भन्नुभयो, जस्तो खानेपानीको कुराहरूमा खानेपानी हिजोसम्म के थियो भन्दा उपभोक्ता समितिहरू अथवा विभिन्न समितिहरू बनाएर सञ्चालन गरिरहेको थियो। त्यो सञ्चालन गरेर बनाएका समिति आज पनि छ। त्यसलाई हाम्रो दायरामा ल्याउनको लागि हामीले एउटा कार्यविधि बनाइरहेका छौँ र हाम्रो नगरपालिकाभित्र खानेपानीलाई सर्वसुलभ बनाउनको लागि केओकेएलसँग कुरा भएको कुराहरू मैले अलि राखेँ। त्यसपछि हामीले चापाखर्कको खानेपानी योजनालाई हामीले योपालि नेपाल सरकारलाई उपभोक्तामा हस्तान्तरण गर्न लागेको थियो, हस्तान्तरण गर्न रोक्यौँ र हामीले अहिले के भन्दा त्यसलाई चाहिँ त्यो खानेपानी राम्रोसँग सञ्चालन गर्नको लागि नेपाल सरकार र महालक्ष्मी नगरपालिका मिलेर गर्नुपर्छ भनेर हामीले खानेपानी विभागसँग चाहिँ हामीले कुराहरू गरिरहेका छौँ। होइन, यो अन्य नगरपालिकाका मेयरहरू, उपमेयर र जनप्रतिनिधिसँग तपाईँहरूको अनुभव साटासाट यो 4 महिनाको भित्र वा टेलिफोनमा डायलग कुन ढङ्गले त्यो ठाउँमा विकास भइरहेको छ, तपाईँहरूले कुन ढङ्गले गर्न खोज्नु भएको छ, त्यस्तो केही कुराकानीहरू भएको छ? फर्मल्ली आइडिया एक्सचेन्ज प्रोग्राम चाहिँ हाम्रो मेयर उपमेयरहरूको भएको छैन, तर टेलिफोनिकल्ली र इन्फर्मल चाहिँ हाम्रो भएको छ। हामी हरेक नगरमा जस्तो ललितपुर महानगरपालिकाको मेयरज्यूसँग सम्पर्क हुन्छ, उपमेयरज्यूसँग हुन्छ। तपाईँभन्दा अलिकति फरक किसिमको विकास गर्ने तरिका जुन छ नि अन्य नगरपालिकामा त्यो के पाउनु भएको छ र तपाईँहरूले के गर्न खोज्नु भएको छ? त्यसैगरी हाम्रो छिमेकी अब चाहिँ के भन्दा सूर्यविनायकसँग हुन्छ, लगायत काठमाडौँसँग हुन्छ, सबैसँग हुन्छ। तर फरक के हो भन्दाखेरि फरक त कुनै त्यस्तो किसिमको विशेष फरक छैन। जसको आर्थिक सम्पन्नता छ उसको अलिक अगाडि बढ्छ, जसको आर्थिक सम्पन्नता अलिक कम छ उसको अलिकति पछाडि आउने हो। तर के भन्दाखेरि त्यो क्रममा महालक्ष्मी नगरपालिका पनि आर्थिक साधन स्रोत कमी भए पनि हामी केही पछाडि चाहिँ छैनौँ। हामीले सँगसँगै चाहिँ के भन्दाखेरि अगाडि बढिरहेका छौँ र हामी केही हदमा कुनै विषयमा विषयगत रूपमा हामी अगाडि पनि छौँ। जस्तो हामीले चाहिँ मैले भन्नै पर्दाखेरि स्वास्थ्य क्षेत्रमा जस्तो हामी आइसके पछाडि अब निर्वाह हाम्रो नगरपालिकाभित्र जम्मा 5 वटा स्वास्थ्य चौकीहरु थियो, एउटा पीएसी सहित हैन। त्योलाई स्वास्थ्य चौकी एउटा किसिमको अव्यवस्थित थियो, तपाईहरु जो कोही गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ, मैले भनेको मात्र हैन, अव्यवस्थित थियो र डाक्टरहरुको सेवा थिएन पीएसी मा। अहिले हामीले 3 जना एमबीबीएस डाक्टरलाई त्यहाँ हामीले राखेका छौं र त्यसपछि अहिले कन्सल्टेन्टहरुबाट हामीले सेवा दिन लागेका छौं र एन्डोक्रिनोलोजिस्ट र गाइनोकोलोजिस्टको सेवा भइरहेको छ, डेन्टलको भएको छ, त्यस्तै गरी पेडियाट्रिशियनको चाहिँ हामीले सेवा दिन गइरहेका छौं र त्यसपछि त्यहाँ अहिले नयाँ एक्सरे मेसिन जडान गरेका छौं, नयाँ ईसीजी मेसिन हामीले जडान गरेका छौं, नयाँ चाहिँ के नगरपालिका भित्र नगरपालिकाको लुबो भित्र प्राथमिक स्वास्थ्य केन्द्र र त्यसपछि अहिले 24 आवर्स बर्थिङ सेन्टर बनाएका छौं। त्यहाँ राम्रो एउटा ल्याबको हामीले व्यवस्था गरिसकेका छौं, एउटा राम्रो फार्मेसीको व्यवस्था गरिसकेका छौं। यसरी त्यो एउटा चाहिँ पीएचसी एउटा किसिमको चाहिँ सामान्यतया हस्पिटलको रूपमा चाहिँ त्यो चलाइरहेका छौं र अस्ति मात्रै हामीले दशैं अगाडि मात्रै के भन्दाखेरि एउटा बृहत हामीले चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्यौं, जुन स्वास्थ्य शिविरमा 1000 जना भन्दा बढी सेवाग्राहीहरूले सेवा लिनुभयो र त्यो सेवा लिँदा सम्पूर्ण चीज हामीले फ्रीमा दियौं। झन्डै झन्डै 8 लाख बराबरको औषधिहरू हामीले निःशुल्क वितरण गर्यौं। यो त यहाँले भनेको यो काम त अनुकरणीय हो, अरू नगरपालिकाले, महानगरपालिका, उपमहानगरपालिकाले नै गरे हुन्छ यो यस्तो कुराहरू। तपाईहरुले पारिश्रमिक लिइराख्नु भएको छ? अहिलेसम्म हामीले पारिश्रमिक पनि ल्याएको छैनौं। लिने के घोषणा गर्नुभयो कि नलिने घोषणा गर्नु? हामीले नलिने पनि घोषणा गरेका छैनौं र के नेपाल सरकारले हामी लिन्छौं, किन भन्दाखेरि हामी त्यसबाट के पार्टीलाई लेभी बुझाउने पनि कुरो छ। अब यो के भन्दाखेरि पार्टीलाई लेभी बनाउने यता गर्ने, लिए पनि नले पनि म पार्टीको एउटा क्याडरको हिसाबबाट चाहिँ के भन्दा मैले पार्टीलाई चाहिँ के भन्दा पार्टीले दिएको निर्देशन र पार्टीको चाहिँ कामहरुलाई मैले गर्नुपर्छ र पार्टीलाई मैले आर्थिक रूपमा सहयोग गर्ने, त्यो म हिजो लेबी ले पनि कि मैले चाहिँ पारिश्रमिक नले पनि मैले गर्नुपर्छ, ले पनि मैले गर्नुपर्छ। अहिले विधिवत रूपमा कति बुझाउनु पर्छ तपाईहरुले त्यो आफ्नो पारिश्रमिकबाट? हाम्रो यस्तो मेयर भइसकेपछि कति बुझाउने यस्तो किसिमको छैन, केही निर्धारण त गरेको होला नि? केही निर्धारण गरेको छैन, किनभने हामीले लिएका छैनौं, अधिकांश ठाउँमा कसैले लिने भएको छैन। तर नेपाल सरकारले जतिसके छिटो लिन्छौं हामी, जतिसके छिटो लेबी के पारिश्रमिक निर्वाचित जनप्रतिनिधिलाई दिनुपर्छ, किनभने यदि निर्वाचित जनप्रति हिजोको निर्वाचित जनप्रतिनिधि र आजकोमा धेरै फरक छ। आज 24 घण्टा उहाँहरु चाहिँ के भन्दा सेवामा काम गरिरहनु भएको छ, त्यो काम गरिरहनु भएको कारणले गर्दाखेरि हरेक स्थानीय तहको जनप्रतिनिधिहरुलाई चाहिँ के भन्दाखेरि नेपाल सरकारले जुन पहिला तोकेको थियो त्यो अनुसार चाहिँ छिटोभन्दा छिटो अर्थ मन्त्रालयले चाहिँ कानुन बनाएर हो के गरेर हुन्छ तत्काल घोषणा गर्नुपर्छ र दिनुपर्छ र उहाँहरुलाई चाहिँ दिग्भ्रमित गर्ने कामहरु चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि जनप्रतिनिधि हामी पनि जनप्रतिनिधि हौ, सभासद पनि जनप्रतिनिधि हो, मन्त्री पनि जनप्रतिनिधि हो। मन्त्रीले तलब खानु हुने अनि सभासदहरुले तलब भत्ता खानु हुने अनि निर्वाचित स्थानीय तहको जनप्रतिनिधिले चाहिँ खानु नहुने भने कहीं हुन्छ? उहाँहरु चाहिँ जनप्रतिनिधि, उहाँहरु जनप्रतिनिधि हो कि हैन कि त अहिले त्यसलाई डिफाइन गरिदिनु पर्यो। अहिलेका मन्त्रीहरुले खोजेको जुन पारिश्रमिक तपाईहरुले लिनुहुन्छ, धेरै ठाउँमा जनप्रतिनिधिहरुले आफ्नो पारिश्रमिकबाट स्वास्थ्य क्षेत्रमा यो गरीब विद्यार्थीहरुलाई पढाउने सन्दर्भमा वा अन्य विकासका सानातिना योजनामा वा त्यो बिरामी भएको व्यक्तिलाई सघाउने हिसाबले पनि त्यो केही रकम छुट्याएको हुन्छ। तपाईले पनि केही छुट्याउनु भएको छ कि भनेर मात्रै मैले ध्यान आकर्षण गर्न खोजेको, त्यसमा मैले कुनै गर्न खोजेको हैन। अन्यथा अहिलेसम्म हामीले त्यस्तो लेखा पनि छैन, छुट्याएको। तर लिन त छ नि, केही योजना त बनाउनु भयो होला नि? त्यसमा हामी लिन्छौं, जब नेपाल सरकारले घोषणा गर्छ, जुन पहिला घोषणा गरे त्यो लिन्छौं र त्यसरी अहिले हामीले छुट्याएको छ। त्यो स्वाभाविक अधिकार हो, कसैले पूर्ण रूपमा पनि छुट्याउन सक्नुहुन्छ, कसैले आंशिक पनि छुट्याउन सक्नुहुन्छ, कसैले छुट्याउन पनि सक्नुहुन्न। त्यो आवश्यकता अनुसार एउटा चाहिँ स्वाभाविक अधिकार हो। यसमा चाहिँ हाम्रो नगरपालिका भित्र हामीले कसैले पनि के भन्दा यो गर्नुपर्छ र यो गर्नु पर्दैन भनेर हामी भन्दैनौं। त्यो आफ्नो स्वाभिविक अधिकार सबै निर्वाचित जनप्रतिनिधिले प्रयोग गर्न सक्छ। मेयर साहब, यो प्रदेश सभाको लागि मनोनयन पत्र हिजो पहिलो चरण अन्तर्गतको दर्ता भएको छ। अब प्रदेश सभा कस्तो हुनु पर्यो जसबाट चाहिँ तपाईहरु र त्यो क्षेत्रका जनताले एउटा जुन चाहना राखेको छ विकासको, त्यसलाई परिपूर्ति गर्न सघाउने ढंगको चाहिँ प्राप्त होस् भनेर जुन एउटा मान्छेले लगाएको हुन्छ नि चाहना, त्यसप्रतिको तपाईको धारणा के छ? प्रदेशको जुन हिजो अब नोमिनेसन भयो पहिलो चरणको, संविधान कार्यान्वयनको क्रममा पहिलो स्थानीय तहको निर्वाचन भयो। अब प्रदेश र संघको तिनै तहको चुनाव कम्प्लिट भइसकेपछि संविधान पूर्ण रूपमा कार्यान्वयन हुन्छ र र त्यो पूर्ण रूपमा कार्यान्वयन भएपछि देशले एउटा निकास पनि पाउँछ, सायद संक्रमण काल पनि अन्त्य होला र जुन अहिले प्रदेश र स्थानीय तह बीचको के कस्तो हुनुपर्छ भन्ने जुन सन्दर्भ छ, प्रदेशले चाहिँ स्थानीय तह पहिलो सरकार भयो, प्रदेश दोस्रो, संघ तेस्रो भएको कारणले गर्दाखेरि संविधानले जुन प्रदत्त गरिएका अधिकारहरू छ संविधानको भावना र मर्म विपरीत कुनैले पनि काम गर्नु हुँदैन। त्यो काम नगर्नको लागि प्रदेश सरकार र स्थानीय तहको सरकार भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ र के भन्दा विकासको लागि र संघीयतालाई सफल पार्नको लागि स्थानीय तहलाई मजबुत नगर्ने हो भने र स्थानीय सरकारलाई शक्तिशाली र अटोनोमस नबनाउने हो भने संघीयता फेरि पनि सफल हुन सक्छ भन्ने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि फाउन्डेसन भनेको स्थानीय तह हो। हामीले घर बनाउँदा नि जग बलियो बनाउनु पर्छ भन्छौँ, त्यसपछि मात्र माथि। त्यस्तै गरी संघीयता कार्यान्वयनको लागि र संघीयतालाई सफल बनाउनको लागि संविधानलाई पूर्ण रूपमा सफल बनाउनेको जग भनेको स्थानीय तह हो। त्यसकारण स्थानीय तहलाई संविधानले जुन परिकल्पना गरेको छ त्यो अनुसार नै पूर्ण रूपमा चाहिँ के भन्दाखेरि अटोनोमस र चाहिँ के भन्दा शक्ति सम्पन्न बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ र प्रदेश र चाहिँ एउटा चाहिँ स्थानीय तहको बीचको रिलेसन एकदम हार्मोनी हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ र सम्भावना छ प्रदेश र स्थानीय तह बीचको मतभेद र विवादहरू चाहिँ के भन्दा प्राकृतिक साधन र स्रोतको उपयोगमा आउन सक्छ, करकोमा आउन सक्छ भन्ने सम्भावना देखिन्छ। तर यो सम्भावनालाई प्रदेशमा आउनुहुने नेताहरूले चाहिँ के भन्दाखेरि त्यसलाई बुझ्नुपर्छ र त्यो बुझेर प्रदेश र स्थानीय तह बीचको समझदारी र प्रदेश र स्थानीय तह बीचको चाहिँ एउटा जुन शासन सञ्चालन छ त्यसलाई चाहिँ असाध्यै पारदर्शी किसिमबाट र एकदमै चाहिँ राम्रो ढङ्गबाट चाहिँ प्रदेश कानुन बन्नुपर्छ, जसले गर्दा स्थानीय तह बलियो बनोस् र स्थानीय तहलाई दिने जुन संविधानले परिकल्पना गरेको अधिकारहरू छ त्यो अधिकार प्रदेशले चाहिँ पूर्ण रूपमा दिनुपर्छ। अब हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। देशभरका जनप्रतिनिधि, मेयर र उपमेयर, उहाँहरूलाई जनताप्रति कुन तरिकाले जिम्मेवार बन्नुपर्छ भन्ने कुरो यहाँले चाहिँ आफ्नो तर्फबाट व्यक्त गर्ने चाहना र त्यो प्रकारको अवस्थामा ढाल्नुपर्ने जनप्रतिनिधिहरूलाई के सुझाव दिनुहुन्छ? होइन, सम्पूर्ण जनप्रतिनिधिहरू जो निर्वाचित भएर आउनु भएको छ त उहाँहरू सबैजना जनताप्रति पूर्ण रूपमा इमान्दार हुनुहुन्छ, पूर्ण रूपमा जवाबदेता हुनुहुन्छ। यसमा मैले उहाँहरूलाई केही सजेसन दिनु पर्दैन। तर म आफै पनि के भन्दा पूर्ण रूपमा जनताप्रति जवाबदेही छु। पूर्ण रूपमा म के भन्दाखेरि जनताप्रति चाहिँ जनतालाई जुन दिनुपर्ने सेवा शर्त सुविधा निस्वार्थ रूपमा प्रदान गर्नको लागि म प्रतिबद्ध छु। त्यसकारण हामीले जुन उद्देश्यका साथ निर्वाचन लडेर हामी निर्वाचित भएर आयौँ त्यो गरेका प्रतिबद्धताहरूलाई आज हामीले पुरा गरेर जानुपर्ने दिन्छ। त्यो पुरा गरेर जानको लागि जुन कामहरू हामीले गर्नुपर्छ त्यो कामलाई चाहिँ एकपछि अर्को गर्दै चाहिँ सिलसिलावार रूपमा हामी अगाडि बढ्नुपर्छ। अहिलेको स्थानीय तहको सरकार जुन पहिलो निर्वाचित भएका छौँ, मलाई लाग्छ कुनै पनि स्थानीय तहकोले पूरा रूपमा यस्तो गर्न सक्छ भन्ने कुराहरू होइन, किन यो पहिलो चरण छ। संविधानको कार्यान्वयनको पहिलो भएकोले गर्दाखेरि हामीले बाटो मात्रै कोरेर जान सक्यौँ भने, स्पष्ट रूपमा हामीले चाहिँ के भन्दा खाका तयार गर्न सक्यौँ भने त्यो नै उपलब्धि हुन्छ। संक्षेपमा तपाईँले भन्न खोज्नु भएको कुरो छिटो र छरितो जनताको काम सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, होइन त? एकदम। ल, यहाँले चाहिँ धेरै राम्रा कुराहरू राख्नुभयो। समय र संवादका लागि माउन्टेन टेलिभिजनको तर्फबाट मेयर रामेश्वर श्रेष्ठमा आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँको पपुलर टेलिभिजन मार्फत मेरो नगरपालिकामा भएका काम कारवाहीहरूको बारेमा मेरो व्यक्तिगत धारणाहरू जुन राख्ने अवसर दिनुभएकोमा म फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश्वर श्रेष्ठ, महालक्ष्मी नगरपालिकाका मेयर। जनताका काम जन अपेक्षा अनुसार नै सम्पन्न गर्नुपर्ने, प्रदेश र केन्द्रका जुन सरकार गठन हुन्छ त्योसँग समन्वयलाई अगाडि बढाउनुपर्ने, समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने, विकास निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने र जन अपेक्षा अनुसारको विकासमा हामी प्रयत्नशील रहने भन्ने कुरो उहाँले बताउनुभयो। यिनै प्रसङ्गसँगै माउन्टेन संवादको समय सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट आजको लागि बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।